हेलो गाइज, डिबी लट्री 2026 को अनलाइन फर्म खुलिसकेको छ र आजको भिडियोमा म तपाईहरुलाई डिबी लट्री 2026 को अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि डिबी लट्री को फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलको प्रयोग गरेर पनि तपाईहरुले डिबी लट्री को फर्म चाहिँ भर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि सजिलैसँग आफ्नै मोबाइलको प्रयोग गरेर डिबी लट्री 2026 को अनलाइन फर्म भर्न सक्नुहुन्छ। तपाईहरुलाई कुनै पनि पैसा खर्च गर्नु पर्दैन। डिबी भर्ने ठाउँमा गएर तपाईहरुले पैसा खर्च गरेर डिबी भर्नु पर्दैन। तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलको प्रयोग गरेर पनि तपाईहरुले डिबी चाहिँ भर्न सक्नुहुन्छ। कसरी भर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन शेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र ढिला नगरिकन लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। ओके साथीहरू, अब तपाईहरुले आफ्नै मोबाइलको प्रयोग गरेर डिबी लट्रीको फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईहरुले फायरफक्स लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसन पाउनुहुनेछ। तपाईहरुले आफ्नो मोबाइलमा यो फायरफक्स ब्राउजरलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। यदि तपाईँ ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले भने तपाईँहरूले मोबाइलबाट भने यो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, क्रोम ब्राउजरबाट चाहिँ हुँदैन। त्यसैले गर्दा अब ओपन गरिसकेपछि अब तपाईँहरू यहाँनिर सर्चमा जानुहोला, तलपट्टि यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईँहरूले डिबी लट्री 2026 लेखेर सर्च गर्नुहोला है त। यसरी सर्च गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईँहरूले यो फर्स्टको वेबसाइटले चाहिँ ओपन गर्नुहोला। तपाईँहरूले चाहिँ युएस डिपार्टमेन्ट अफ स्टेट भन्ने यो फर्स्टको वेबसाइटले चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने तपाईँहरूले अलिकति माथि सार्नुहोला। माथि सार्नुभयो भने तपाईँहरूले यहाँनिर चाहिँ सेकेन्डमा देख्न सक्नुहुन्छ नि तपाईँले फोटो इक्जाम्पल भनेको छ नि। अब तपाईँहरूले डिबी लट्रीको लागि एकदमै फोटो चाहिँ बनाएर राख्नुपर्ने हुन्छ है त। तपाईँहरूले एकदमै क्यामेराले खिचेको दुईवटा कानदेखि एकदमै राम्रो एकदमै बबाल खालको फोटो चाहिँ बनाएर राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ है त। अब तपाईँले अलिकति माथि सार्नुहोला। माथि सार्नुभयो भने तपाईँहरूले यहाँनिर चाहिँ फोटोको इक्जाम्पलहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ अब कस्तो खालको फोटो चाहिँ डिबी लट्रीको लागि चाहिँ योग्य हुन्छ, कस्तो खालको हुँदैन, कस्तो खालको फोटो चाहिँ रिजेक्ट हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर यो फर्स्टको चाहिँ यो चाहिँ रिजेक्ट हुँदैन, यो चाहिँ डिबी लट्रीको लागि चाहिँ ओके हुन्छ। अब अर्को सेकेन्डमा देख्न सक्नुहुन्छ भने यसमा ट्याप गर्नुभयो भने यस्तो खालको फोटो चाहिँ डिबी लट्रीको लागि रिजेक्ट हुन्छ भनेको छ। अब यस्तो खालको पनि रिजेक्ट हुन्छ। अब तपाईँले देख्न सक्नुहुन्छ यो खालको चाहिँ चल्छ भनेको छ है त। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ है। अब तपाईँले अलिकति माथि सार्नुहोला। माथि सार्नुभयो भने अब तपाईँहरूले यहाँनिर चाहिँ फोटो टुल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईँहरूले चाहिँ एउटा फोटो चाहिँ बनाउनु पर्ने हुन्छ है त। यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ। अब तपाईँले अलिकति माथि सार्नुहोला। माथि सारिसकेपछि तल यहाँनिर चाहिँ चोइस फोटो भनेको छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरे बित्तिकै तपाईँहरूको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ, क्यामेरा र मिडिया पिकरको। तपाईँहरूले यो मिडिया पिकरमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको डिभाइसमा भएको फोटोहरू देखाउँछ। अब तपाईँहरूले चाहिँ कुन फोटो चाहिँ बनाउँदै हुनुहुन्छ, तपाईँहरू पहिले नै खिचेर राखेको फोटो हुनुपर्छ र तपाईँले त्यो फोटोले चाहिँ यहाँनिर चाहिँ यसरी सेलेक्ट गर्नुहोला है त। यस सेलेक्ट गरे बित्तिकै तपाईँहरूको यहाँनिर चाहिँ फोटो आउँछ है त। आइसकेपछि अब तपाईँहरूले यहाँनिर चाहिँ यसलाई अब मेनुअल पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ मेनुअल गर्न चाहनुहुन्न भने चाहिँ यो सेकेन्डमा चाहिँ एक्सेप्टमा ट्याप गर्नुहोला। यसमा ट्याप गरे बित्तिकै तपाईँहरूको तलपट्टि यहाँनिर चाहिँ डाउनलोड इमेज यो डिभाइस भनेको छ नि, यसमा चाहिँ ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर डाउनलोडको अप्सन आउँछ। यहाँनिर चाहिँ यो डाउनलोडको अप्सन चाहिँ ट्याप गर्नुहोला। एडिट गरिसकेपछि तपाईँहरूको फोटो चाहिँ डाउनलोड हुन्छ। अब तपाईँले ब्याक गर्नुहोला। यस्तो खालको इन्टरफेस ओपन हुन्छ। त्यसपछि फेरि तपाईँले एकपटक फेरि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि तपाईँहरू चाहिँ यहाँनिर पहिलेको साइडमा चाहिँ पुग्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले यहाँनिर चाहिँ इन्ट्री भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने अब तपाईँहरूको यहाँनिर चाहिँ अर्को पेज ओपन हुन्छ, देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर चाहिँ यहाँनिर क्याप्चर राख्नुपर्ने हुन्छ। यो क्याप्चर चाहिँ तपाईँले बुझ्नु भएन भने यहाँनिर रिफ्रेस गर्नुभयो भने अर्को आउँछ। तपाईँले बुझ्नु भएको छ भने यहाँनिर जस्ताको तस्तै राख्नुहोला। म राख्न गइरहेको छु है त। तपाईँले यहाँनिर राख्नुहोला जस्तै म राख्न गइरहेको छु। साथीहरू यसरी क्याप्चर राखिसकेपछि यहाँनिर सबमिटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने अब तपाईँहरूको यहाँनिर चाहिँ पार्ट वान भन्ने यहाँनिर चाहिँ खुल्छ है। अब तपाईँहरू यहाँनिर आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर फर्स्टमा चाहिँ
तपाईहरुको लास्ट नेम राख्नु पर्नुहुन्छ यहाँ चाहिँ जस्तै कि यहाँ मैले आफ्नो लास्ट नेम राख्न गइरहेको छु यसरी लास्ट नेम राखिसकेपछि यहाँ चाहिँ फर्स्ट नेम राख्नु पर्नुहुन्छ आफ्नो फर्स्ट नेम राख्नु होला अब तपाईहरुको मिडल नेम छ भने यहाँ राख्न सक्नुहुन्छ यदि छैन भने चाहिँ यहाँ नो मा टिक लगाउनु होला एडिट गरिसकेपछि यहाँ चाहिँ तपाईहरु मेल अथवा फीमेल के हो त्यसमा चाहिँ टिक लगाउनु होला एडिट गरिसकेपछि तलपट्टि यहाँ चाहिँ आफ्नो जन्ममिति राख्नु पर्नुहुन्छ यहाँ चाहिँ मन्थ राख्नु होला तपाईहरुको मन्थ कति हो यहाँ राख्नु होला म राख्न गइरहेको छु एडिट गरिसकेपछि यहाँ चाहिँ डे राख्नु होला तपाईहरुको कति गटेको हुनुहुन्छ त्यो राख्नु होला एडिट गरिसकेपछि आफ्नो इयर मा राख्नु होला आफ्नो जन्ममिति राख्नु होला यहाँ चाहिँ एडिट गरिसकेपछि तलपट्टि यहाँ देख्न सक्नुहुन्छ यहाँ 4 नम्बरमा देख्न सक्नुहुन्छ नि सिटी वेयर यू आर बोर्न भनेको छ नि तपाईहरु कुन शहरमा जन्मिनु भएको थियो भनेको छ यहाँ चाहिँ राख्नु होला है त्यो राख्नु होला तपाईहरुले आफ्नो जिल्ला पनि राख्न सक्नुहुन्छ आफ्नो शहर राख्न सक्नुहुन्छ तपाई चाहिँ कुन शहरमा जन्मिनु भएको थियो त्यो चाहिँ राख्नु होला जस्तै कि म आफ्नो यहाँ चाहिँ जिल्ला राखे एडिट गरिसकेपछि तलपट्टि चाहिँ यहाँ चाहिँ तपाईहरु कुन कन्ट्रीमा जन्मिनु भएको थियो भनेर सेलेक्ट गर्नुस् भनेको छ यहाँ चाहिँ अब तपाई कुन कन्ट्रीमा जन्मिनु भएको थियो यदि तपाई नेपालबाट हुनुहुन्छ भने नेपालमा जन्मिनु भएको थियो भने यहाँ नेपाल खोज्नु होला यसरी यहाँ तपाई जुन कन्ट्रीमा जन्मिनु भएको त्यो चाहिँ यहाँ राख्नु पर्ने हुन्छ है त तपाई नेपालबाट हो भने चाहिँ नेपाल राख्नु होला यसरी मैले चाहिँ नेपाल राखे एडिट गरिसकेपछि यहाँ चाहिँ तपाईले केही पनि नगर्नु होला अब सिधै तल आउनु होला तल 7 नम्बरमा आउनु होला 7 नम्बरमा आइसकेपछि तपाईहरुले चाहिँ यहाँ फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ तलपट्टि यहाँ चाहिँ चोइस न्यू फोटो भनेको छ नि यसमा चाहिँ क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ चाहिँ आफ्नो डिभाइसमा भएको फोटोहरु चाहिँ देखाउँछ साथीहरु त्यसपछि तपाईले त्यो फोटोले चाहिँ यसरी सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ फोटो आउँछ एडिट गरिसकेपछि अब तपाईहरु चाहिँ यहाँ आफ्नो एड्रेसहरु राख्नु पर्नु हुन्छ यहाँ चाहिँ यो अप्सनल छ नि यो अप्सनल तपाईले नराख्दा पनि हुन्छ यहाँ चाहिँ एड्रेस लाइन 1 भनेको छ नि यसमा चाहिँ तपाईहरु राख्नु होला आफ्नो एड्रेस राख्नु होला जस्तै कि यहाँ चाहिँ म आफ्नो एड्रेस राख्न गइरहेको छु है त एडिट गरिसकेपछि एड्रेस 2 मा चाहिँ अप्सनल छ यो नराख्दा पनि हुन्छ अब तपाईहरु चाहिँ आफ्नो सिटी राख्नु होला यहाँ चाहिँ आफ्नो शहर राख्नु होला एडिट गरिसकेपछि यहाँ चाहिँ आफ्नो जिल्ला राख्नु होला एडिट गरिसकेपछि यहाँ चाहिँ पोस्टल कोड र जिप कोड भनेको छ आफ्नो पोस्टल कोड र जिप कोड राख्नु होला तपाईहरुको आफ्नो जिप कोड र पोस्टल कोड थाहा छैन भने चाहिँ तपाईहरु गुगल मा सर्च गर्न सक्नुहुन्छ पोस्टल कोड लेखेर आफ्नो जिल्ला लेख्नु भयो भने चाहिँ त्यहाँ नेर देखाउँछ यहाँ चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है त यसरी राखिसकेपछि तलपट्टि यहाँ चाहिँ तपाईहरुले यहाँ कन्ट्री सेलेक्ट गर्नु होला एडिट गरिसकेपछि तपाईहरुले यहाँ 9 नम्बरमा देख्न सक्नुहुन्छ त्यो तपाईहरुले कन्ट्री वेयर यू लाइव टुडे भनेको छ नि तपाईहरु चाहिँ कहाँ हुनुहुन्छ कुन देशमा हुनुहुन्छ त्यो देश चाहिँ सेलेक्ट गर्नु होला यदि तपाईहरु चाहिँ नेपाल भन्दा बाहिर हुनुहुन्छ जुन देशमा हुनुहुन्छ त्यो राख्नु होला तपाईहरु नेपालबाट हुनुहुन्छ भने चाहिँ नेपाल राख्न सक्नुहुन्छ भने तपाईहरु जुन देशमा हुनुहुन्छ त्यो चाहिँ राख्नु होला यहाँ चाहिँ तपाईहरु कन्फ्युज नहुनु होला यदि तपाईहरु सबरीकोटा दुबई जहाँ हुनुहुन्छ नि त्यो राख्नु होला नेपालमा हुनुहुन्छ नेपालमा राख्नु होला हाल कहाँ हुनुहुन्छ तपाईहरु त्यो चाहिँ राख्नु पर्नुहुन्छ अहिले जहाँ हुनुहुन्छ त्यो ठाउँ राख्नु होला तपाईहरुले जहाँबाट चाहिँ यो डीबी लजको फर्म भरे हुनुहुन्छ त्यो चाहिँ राख्नु होला एडिट गरिसकेपछि यहाँ चाहिँ आफ्नो फोन नम्बर राख्नु होला एडिट गरिसकेपछि तलपट्टि यहाँ चाहिँ इमेल एड्रेस भनेको छ नि यहाँ चाहिँ तपाईहरुले आफूले प्रयोग गरिरहेको इमेल एड्रेस चाहिँ राख्नु पर्ने हुन्छ है त तपाईहरुले चाहिँ त्यो इमेल एड्रेसबाट धेरै सहयोग लिन सक्नुहुन्छ पछि डीबी परेको नपरेको सबै कुराहरू यहाँबाट चाहिँ तपाईहरुलाई थाहा हुन्छ त्यसैले गर्दा यहाँ चाहिँ आफ्नो प्रयोग गरिरहेको इमेल एड्रेस राख्नु होला है त एडिट गरिसकेपछि तलपट्टि इमेलमा पनि तपाईहरुले त्यही इमेल राख्नुपर्ने हुन्छ यहाँनिर म राख्न गइरहेको छु यसरी राख्नु होला त्यसपछि तलपट्टि आउनु होला तलपट्टि आइसकेपछि तपाईहरुले यहाँनिर चाहिँ आफ्नो एजुकेसन लेभल कुन हो त्यो चाहिँ राख्न सक्नुहुन्छ यदि तपाईहरु चाहिँ हाई स्कुल डिग्री गर्नुभएको छ भने राख्न सक्नुहुन्छ तपाईहरु के हो त्यो राख्न सक्नुहुन्छ तपाईहरुको हाई स्कुल मात्र छ भने पनि राख्न सक्नुहुन्छ नो डिग्रीमा राख्नु होला यदि 10 क्लास गर्नुभएको छ भने चाहिँ यहाँनिर चाहिँ हाई स्कुल नो डिग्री राख्नु होला त्योभन्दा अरू एजुकेसन छ भने तपाईहरुले चाहिँ यसरी सेलेक्ट गर्नु होला है त साथी र अब तपाईहरु चाहिँ यहाँनिर 13 नम्बरमा आइसकेपछि तपाईहरु यहाँनिर चाहिँ राम्रोसँग बुझ्नु होला तपाईहरु फर्स्टमा चाहिँ अनम्यारिड भनेको छ यदि तपाईहरु चाहिँ अनम्यारिड हुनुहुन्छ भने चाहिँ यो फर्स्टमा टिक लगाउनु होला त्यसपछि तपाईहरु चाहिँ म्यारिड हुनुहुन्छ र तपाईहरुको श्रीमती अथवा श्रीमान चाहिँ युएसतिर हुनुहुँदैन भने चाहिँ तपाईहरु यो सेकेन्डको राख्नु होला यदि तपाईहरु चाहिँ म्यारिड हुनुहुन्छ तपाईहरुको श्रीमान श्रीमती चाहिँ युएसमा हुनुहुन्छ भने चाहिँ तपाईहरु यो थर्डको राख्नु होला यदि तपाईहरु चाहिँ डिभोर्स गर्नुभएको छ भने चाहिँ यतातिर राख्नु होला अब तपाईँहरू के हो कन्फ्युज नभएर यो चाहिँ राख्नु होला है त अब तपाईँहरू चाहिँ म्यारिड हुनुहुन्छ भने यसमा क्लिक गरेर तलपट्टि आउनु होला तलपट्टि आइसकेपछि तपाईँहरूको यहाँनिर चाहिँ तपाईँहरूको बच्चा कतिवटा छ यहाँनिर त्यो पनि राख्न सक्नुहुन्छ जस्तै कि इक्जाम्पलको लागि चाहिँ मैले यहाँनिर चाहिँ दुईवटा राखेँ त्यसपछि तलपट्टि यहाँनिर चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ है म्यारिडको
डिटेलहरु भर्नको लागि चाहिँ यहाँ नेर चाहिँ तपाईले त्यो मेरिटमा राख्ने त्यसपछि यहाँ नेर बच्चा कति छ त्यो राख्ने त्यसपछि यहाँ नेर कन्टीन्यु गर्नुपर्ने हुन्छ है यति गरिसकेपछि यहाँ नेर चाहिँ तपाईहरुको फ्यामिलीको डिटेल भर्नुपर्ने हुन्छ यहाँ नेर चाहिँ ओपन हुँदै छ है त देख्न सक्नुहुन्छ साथीहरु यहाँ नेर चाहिँ पार्ट 2 भनेर ओपन भइसकेको छ तपाईहरुको यहाँ नेर अब तपाईले यहाँ नेर चाहिँ आफ्नो फ्यामिलीको डिटेल राख्नु पर्ने छ बुझ्न सक्नुहुन्छ यहाँ नेर चाहिँ फ्यामिलीको अब लास्ट नेम फर्स्ट नेम मिडल नेम जन्म मिति त्यसपछि मेल फीमेल अब तपाईहरु के हो सिटी सबै कुराहरु यहाँ नेर लेख्न सक्नुहुन्छ सबै कुराहरु यहाँ नेर चाहिँ फोटो पनि त्यसरी नै मिलाएर राख्नु पर्ने हुन्छ त्यसपछि एड्रेसहरु सबै कुराहरु यहाँबाट मिलाएर राख्नु होला र राखिसकेपछि चाहिँ तलपट्टी तपाईहरु चाहिँ यहाँ नेर कन्टीन्यु गर्नुपर्ने हुन्छ यदि तपाईहरु चाहिँ अब अनमेरिड को भर्दै हुनुहुन्छ भने चाहिँ यहाँ नेर म तपाईहरु देखाउँछु यसरी आइसकेपछि तपाईहरु चाहिँ अनमेरिड हुनुहुन्छ भने चाहिँ यहाँ नेर चाहिँ अनमेरिड मा टिक लगाउने अनमेरिड मा टिक लगाइसकेपछि तलपट्टी आउनु होला तलपट्टी आइसकेपछि यो बच्चाको 0 बनाइदिनु होला यसरी 0 बनाइसकेपछि अब तपाईहरु चाहिँ यहाँ नेर चाहिँ यो कन्टीन्यु को अप्सन देख्न सक्नुहुन्छ नि यसमा चाहिँ क्लिक गर्नु होला यसमा क्लिक गर्नु भयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ अब चाहिँ तपाईहरुको यहाँ नेर चाहिँ सम्पूर्ण डिटेलहरु देखाउँछ तपाईहरुको नेम देखाउँछ तपाईहरुको जन्म मिति सबै कुराहरु राम्रोसँग चेक गर्नु होला तपाईहरुले यहाँ नेर सबै कुरा सरर हेर्नु होला तपाईहरुको सब कुरा ठीक छ भने चाहिँ तपाईहरु यहाँ नेर सबमिट गर्न सक्नुहुन्छ यदि तपाईहरुको चाहिँ कुनै कुरा मिस्टेक छ भने चाहिँ तपाईले गो टु ब्याक गरेर फेरि सच्याउन सक्नुहुन्छ है त साथीहरु तपाईले यहाँ नेर बुझ्नु होला सम्पूर्ण कुराहरु र तपाईले कुनै पनि कुराहरु चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ यो फर्मले चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ भने क्यान्सल इन्ट्री गर्नु होला तपाईहरु चाहिँ कुनै कुराहरु सच्याउनु छ भने चाहिँ यहाँ नेर चाहिँ गो टु ब्याक पार्ट 1 गर्नु होला र तपाईले यहाँ नेर सम्पूर्ण कुरा तपाईहरुको ठीक छ सबै कुरा राम्रो छ मिलेको छ भने चाहिँ तपाईले यहाँ नेर तलपट्टी यहाँ नेर चाहिँ यो सबमिट को अप्सन चाहिँ सिलेक्ट गर्नु होला एडिट गरिसकेपछि चाहिँ तपाईहरुको डीबी लटरी 2026 को फर्म चाहिँ सबमिट हुन्छ त्यसपछि चाहिँ तपाईहरुको डीबी परेको नपरेको चाहिँ तपाईहरुले चाहिँ मेसेज मार्फत चाहिँ थाहा हुने गर्छ है त साथीहरु ओके साथीहरु मैले तपाईहरुलाई डीबी लटरी 2026 को फर्म चाहिँ कसरी भर्न सकिन्छ भन्ने कुरा मैले सम्पूर्ण कुरा बताइसकेको छु तपाईहरुले पनि बुझ्नु भयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ यदि तपाईहरुलाई भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तक्दर भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद